अब यो जहाँसम्म यो राजधानी प्रकरणको छ यसलाई चाहिँ म धेरै लामो निवेदन गर्न चाहन्न म यति मात्र के निवेदन गर्न चाहन्छु भने यो यो राजधानी प्रकरणको सम्बन्धमा हामीले प्रमाणहरूको मूल्याङ्कन गरेर प्रक्रियागत रूपमा आएको कुरालाई हामीले टुङ्गाएको त्यस हुनाले कहिलेकाहीँ हाम्रोमा तथ्यको रूपमा पनि समस्या हुन्छ मैले अस्ति एउटा न्युज पनि पढेको थिएँ म यसमा धेरै डिटेल त जान चाहन्न के पढेको थिएँ भने तिन दिनभित्रै महाधिवक्ता कार्यालयले सबै टुङ्गायो भनेर म अमेरिकामा हुँदै पुलिसले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझायो भन्ने न्युज मैले अमेरिकामा हेरेँ म आइसके पछाडि कान्तिपुरमा एउटा लेख पनि थियो हाम्रो एकजना वरिष्ठ अधिवक्ताकै तिन दिनभित्र टुङ्गियो भनेर लेखाए रहेछ अनि मैले पछाडि आएर यसो अब त्यो हामी त हिसाब गर्दैनौँ हाम्रो त के हुन्छ भने रेगुलर प्रोसेसबाट आइसके पछाडि मेरो टेबलमा आएपछि लामो राख्ने मेरो चलन छैन म आज आयो भने लगभग भोलिसम्म म टुङ्गाइहाल्छु त्यो प्रक्रियागत रूपमा म हाम्रैमा चाहिँ कति कति भन्दाखेरि बिहिबार आएको रहेछ सोमबार मेरोबाट टुङ्गिया रहेछ भनेपछि पाँच दिन त हाम्रो महाधिवक्ता कार्यालयमा भयो आएको रहेछ अनि त्यस पछाडि पहिला सुरुमा चाहिँ पुलिसले के भन्थे भने हामीलाई हजुर यो त टुङ्गो चाहिँ हैरानै भयो टुङ्गाउनु पऱ्यो हामीले भन्थ्यो त हामीले के भनेको थियौँ भन्दाखेरि सैद्धान्तिक कुरा इन्फर्मल कुरा हुँदा पनि तपाईँको अनुसन्धान कम्प्लिट नभइकन आएको डकुमेन्ट हामी इन्टरटेन गर्दैनौँ हाम्रो स्पेसिफिक कुरा थियो तपाईँको अनुसन्धान कम्प्लिट गर्नुहोस् तपाईँ जे देख्नुहुन्छ त्यो गर्नुहोस् त्यस पछाडि हाम्रो प्रक्रियागत रूपमा मान्छेलाई के भ्रम हुँदो रहेछ भने यो त महाधिवक्ता भनेको राजनीतिक नियुक्ति अनि त्यस पछाडि यो त सट्ठ कसैले भनिसके पछाडि सट्ठ यसले चाहिँ सही गर्ने होला त्यस हुनाले हो भने हो त्यसो होइन नि त पुलिसमा अनुसन्धान कम्प्लिट भएर आइसके पछाडि मैले सर्वोच्चको निवेदन पनि हेरेँ अनुसन्धानको प्रक्रियामा कहीँ त्रुटि छ भनेर एक शब्द लेखेको छैन रहन्छ भनेपछि अनुसन्धान चाहिँ कम्प्लिट भएर प्रक्रियागत आयो त्यस पछाडि काठमाडौँ चाहिँ सरकारी वकिल कार्यालयमा आयो त्यस पछाडि उच्चमा गयो यहाँ म कहाँ आउँदा पनि यहीँभित्र पनि एकजना सहन्यायाधिवक्ता र एकजना चाहिँ न्याय महाधिवक्ताको प्रक्रियाबाट आउँछ त्यस हुनाले म यसको डिटेलमा जान चाहन्न म यति मात्र के निवेदन गर्न चाहन्छु भने यो चाहिँ प्रक्रियागत रूपमा आइसके पछाडि प्रमाणको मूल्याङ्कन गरेर विवेकको प्रयोग गरेर गरिएको निर्णय हो त्यस हुनाले यसलाई कुनै राजनीतिक सौदाबाजीको विषयसँग जोडिनु अन्याय हुन्छ त्यसो गरिनु हुँदैन भन्ने हाम्रो मान्यता छ त्यस हुनाले हाम्रो निर्णयको ओनरसिप हामीले लिएका छौँ हामीले चाहिँ विश्वासका साथ यो निर्णय गरेका हौँ कानुन र प्रमाणको मूल्याङ्कन गरेर अब अरू कुन दिनु पऱ्यो के गर्यो भन्ने कुरा चाहिँ यो संयोगका कुरा होला नि हामी त्यतातिर हामीले चासो पनि गर्दैनौँ हामीले गर्नुपर्ने काम हामीले टाइममा गर्छौँ पहिला चाहिँ के थियो भन्दाखेरि चाँडो गर्नु पऱ्यो भनेर दबाब भयो भनेर चाहिँ हाम्रो सफलजी पुलिसमा गएर हैरान पाऱ्यो भनेर हामी कहाँ चाहिँ हाम्रो त्यहाँ पुलिस साथीहरूले भन्नुहुन्थ्यो अहिले फेरि चाहिँ के भने चाँडो किन गरे भनेर फेरि भन्दाखेरि न चाँडो गर्दा सुख न ढिलो गर्दा सुख त्यस हुनाले यस्ता कुराहरूलाई जोड्नुभन्दा पनि हामीले जुन चाहिँ विवेकपूर्ण चाहिँ काम गरेका छौँ त्यसमा हामी कन्फिडेन्ट छौँ अरू राजनीतिक कुरासँग यसलाई जोड्न जरुरी छैन भन्ने लाग्छ र यो विषयको मेरिटको बारेमा म अहिले बोल्नु उपयुक्त हुँदैन किनभने यसको उपर सम्मानित सर्वोच्च अदालतमा चाहिँ रिट परेको छ अब प्रारम्भिक रूपमा अन्तरिम आदेश नभए पछाडि प्रमाफेसिक रूपमा यो निर्णयको क्वेसन चाहिँ रहेन भन्ने कुरा चाहिँ त्यहाँबाट देखिएको छ बाँकी चाहिँ व्याख्याको क्रममा के हुन्छ भन्ने कुरा सम्बन्धित अदालतले नै बोल्ने विषय भए हुनाले यसमा फर्दर बोल्नु उपयुक्त नहुने विषय म विचार व्यक्त गर्न चाहन्छु सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम